हेलो दादाज एन्ड वेलकम ब्याक टु माई च्यानल अगेन. हिजोको आज नै होइन, किनभने हजुरहरूले रेगुलर जानु न कति ढिला ढिला भिडियो हाल्नुभएको भनेर भन्नुभयो. सो वाइ नट भनेर म आज पनि फेरि रियाक्सन गर्न मुन्टिसकेँ होइन, किनभने दसैँ आउँदैछ होइन. सो दसैँ भन्ने बित्तिकै म अफकोर्स दसैँ रिलेटेड भिडियोमा रियाक्सन गर्छु होला. यु नो होइन, थम्बनेल पनि हेरिसक्नु भयो होला. सो आज चाहिँ म कुशल दाजुको भिडियोमा फेरि पनि रियाक्सन गर्दैछु, किनभने दसैँ त आयो तर जुठो पऱ्यो भन्नेवाला भिडियो छ होइन. किनभने सबैले दसैँमा टिका लगाएको रमाइलो गरेको भिडियो त बनाइहाल्छन् होइन. सो यसपालि जुठो पऱ्यो भिडियो टाइप रिलेटेड रहेछ. सो के हुँदो रहेछ हेरौँ है त. हेर्नु, यसपालिको दसैँ हामीले जसरी पनि मनाउनै पर्छ बुझिस्. अनि यसपालि साले काका बित्न आँटिसकेका छन् त, जतिखेर नि फोन आउन सक्छ. तर छ वर्ष भयो दसैँ मनाउन नपाएको यार. हरेक साल कोही न कोही बित्दिन्छ भने, अस्तिको साल कोही बितेन भनेर खुसी भएको, जहाँको भेनाजु भनाउँछ को बच्चा जन्मिएछ. तल सुतक परेको पाँच दिन टिका लाउन पाइएन यार, टिकै थुनिदियोमा. साला मेरो पनि त्यस्तै छ, चार वर्ष भइसक्यो टिका लाउन दसैँ थुनिएर. आज धेरै शाखा सन्तान हुनु इज अल्सो ब्याड, किनभने होइन चिन्दै नचिने मान्छे मर्दा आफूले टिका लगाउनु पाइँदैन है. सो गाह्रो छ, सानै सन्तान भएको ठिक हुन्छ होइन, कि नथापाकै ठिक हुन्छ. आफ्नो त झन् हजुरबाहरू पनि 16 दाजुभाइ एक एक वर्षको ग्यापमा जन्मिए, अहिले एक एक वर्षको ग्यापमा गइरहेछ. यसपालि पनि साइला हजुरबा रेडी भएर बसेका छन् भन्ने हल्ला छ. यसपालिको दसैँ पनि आयो भने मेरो दसैँ टालिन्छ, टेल्स आयो भने तेरो दसैँ टालिन्छ. यस्तोमा नपत्याउँ होला है, अस्ति फेरेको किन. त्यही त भने मलाई हिजो मैले ट्राई गर्दा गर्दा लागेन नि. मोबाइल त्यहाँ हालिदिन्छु. यिनले त दसैँ रोक्ने प्रबल सम्भावना छ यार, यिनलाई कल हान्छु. हेलो ए दर्शन फुपाजु, सबै ठिक छ नि? सन्चो बिसन्चो स्वास्थ्य मर्ने अहिले ए मतलब अब त्यही सन्चो भन्न खोजे. बिमारी हुनुहुन्न नि? अबको 30 वरपर काहीँ बिमारी हुनु लक्षण छ त फुपाजु? छैन है, सबै ठिक छ. त्यही त भनेको कस्तो याद आएर नि फुपाजु. यिनीले रोक्दैन न, यिनीहरू ठिकै छन्, यिनीहरू जुठो पऱ्यो नि. तर दसैँमा त बास खाना पाइहाल्छ होइन र हाम्रो त जुठो पऱ्यो भने मस्त खाएको थियो. त्यही नपाउनु भनेको टिका लगाउन पूजा गर्न त हो नि होइन. तर मेन इन्कम नै बन्द हुन्छ भनेपछि त गाह्रै पर्छ होइन, टिकाबाट अरूहरू त्यस्तै हो. आफ्नो धेरै नै हुँदैन होला. हजुरहरूको कति कति हुन्छ कमेन्ट डाउन बिलो है, आई वान्ट टु नो. अर्को को छ? बाबाको काकाको बहिनीको जेठान, कति लामो सम्बन्ध हो. उमेर 62, रोग अल्सर. अल्सर लागेको मान्छेले त दसैँ रोक्न सक्छ. यामा हो भित्तामा चाट पेपर डाले रहेछ. दर्शन मलाई चिन्नुभयो? तपाईँ मेरो बाबाको काकाको बहिनीको जेठान के त, म त्यसकै उल्टो भएर. सबै ठिक छ नि? सन्चो बिसन्चो अल्सर लाग्यो भन्ने सुनेको थिएँ. अल्सर त गाह्रो रोग छ नि, हेरौँ त. हाम्रो घर चाहिँ छिमेकीले अस्ति नै लग्यो हो. त्यही त, तपाईँ ठिक हुनुहुन्छ? होइन कसरी विश्वास गर्नु, पुसअप गरौँ त त्यहाँ. ले ले ले, 1, 2, 3 पुसअप. ओ ल ठिक छ, तपाईँ ठिकै हुनुहुँदो रहेछ. ल यो 30 केही नपार्नु है आफूलाई. ल ल ल ल ढोक गरेर याद आएर नि. ल ल यिनले पनि दसैँ रोक्दैनन्. अर्को को छ? टाढै घरको बुवाको बुहारी प्रेग्नेन्ट. यो त झन् डेन्जर केस हो यार. ठ्याक्कै टिकाको दिन बच्चा जन्मिदियो भने 5 त थुनिन्छ सुतक परेर. यिनलाई कल गर्छु म. हेलो ए चिन्नुभयो मलाई? दर्शन दर्शन, के छ हजुरको खबर? कस्तो याद आएर नि हजुरको, प्रेग्नेन्ट होइसिन्थ्यो है? होइसिन्थ्यो. डेलिभरी यसो थापाउनु मन लागेर नि, अब आफन्त बिचमा थापाउनु पऱ्यो नि. फेरि तुरुन्तै बच्चा हुने त छैन नि, खोक्नु त एकचोटि. अलि जोडले यसरी हो निस्किनु नि बच्चा त. ए ल ल, अझै टाइम लाग्ने रहेछ. त्यही खोकेर बच्चा निस्किने भने कति सजिलो हुन्थ्यो होला त केटी मान्छेहरूलाई. दसैँ नि आउँदैछ, अब नटालियोस् भनेर मतलब ठिकै छ भन्न खोजेर. कति जानेको रोकिदिनु. अर्को को छ? पहाड घरको साइलो काका क्यान्सर. क्यान्सरै लागेछ नि आज कि भोलि रहेछ नि पहाड घर.
Hello, Dashain. Dashain. यिनले पनि टाल्दैनन् अर्को मतला घरे ठुल्दैको छोरा मातिएर बाइक हाँक्छ यसले बर्बाद पार्छ टिकाको दिन एक्सिडेन्ट पर्यो भने दसैँ टालिएन हाम्रो हेलो ए भतिज तेरो बाबुलाई फोन दे ठुल्दै नमस्ते सुन्नु न हाम्रो भतिजको त राशि वृश्चिक है त्यस समाचारमा भनिन्छ वृश्चिक राशिको चाहिँ यसो यसो हुने भनेको छ त्यसलाई बाइक छुन चाहिँ नदिनु मेरो नि राशि वृश्चिक हो खाना चलाउँदिन नखारे चलाउने म र हाम्रो दसैँ टाल्ने मतलब अलिकति केही भइहाल्यो भने चोट हेर्नु त दसैँको मुखमा आएर है नदिनु है त्यसलाई बाइक छुन है है ठुलाई ल ल ल ल त्यही त याद आएर नि ल ल भकारी घरे काका घिटी घिटी घिटीको त लास्ट स्टेज पुरा छ यिनले टाल्न सक्छन् दसैँ यिनलाई फोन गरौँ भ भ भ भ भ भ हेलो दर्शन बुवालाई सबै ठिकै छ नि बुवा होइन को बोलेको अनि बुवा खै तुलसी मुठमा अन्तिमै हो आज कि भोलि लौ न हेर हामी चाहिँ तिमीहरूलाई चिन्दैनौँ हेर हामी तिमीहरूको हाम्रो सम्बन्ध आधीकै टुटिसक्यो तिमीहरू हाम्रो आफन्त पनि होइन कि त्यसो भनेर आफन्त होइन क्या तिमीहरू मेरो बाबालाई पनि चिन्दैनौ तिम्रो मेरो मम्मीलाई पनि चिन्दैनौ हाम्रो घरको सबैको मोबाइल हराइसक्यो केबाट फोन गरे अहिले इँटाबाट फोन गरेको इँटाबाट मोबाइल छैन हाम्रो फोन गर्ने होइन त्यहाँ यताउता केही केही पनि फोन गर्ने होइन हामीलाई त्यहाँ फोन गऱ्यो भनेदेखि अन्डी मन्डी चाहिँ फोन गरेछस् भने नि तिमीहरूले फेरि ल ल यिनीहरू हाल्दैनन् सक्यो ल जाम टिका लाउन टिकाको दिन ओके हाय ओइ छोरा आइज तैबाट सुरु गरौँ आज ल ठुलो भइस धेरै प्रगति गर्नु ल निधार थाप है जुठो चाहिँ कसैलाई नपरोस् यो पालि दसैँमा होइन परे नि मासु भात खाओ यही हो दक्षिणा मगाओ टिका लगाए नि मम्मी औ चार दिन बारी हुन्छ क्या अब एक दिन चाहिँ टिका लाऊँ न क्या तँ चिन्नु जान्नुको काका हौ के भनेको त्यस्तो तेरो साइला हजुरबाउ पो त हाम्रो साइला काका 13 दिन त बार्नै पर्छ नि यस्तो चिन्ता लिएर बसिरहनु पर्छ अर्को वर्ष आउँदैन र आफू चाहिँ रातो टिका ल्याएर राखेको छ होइन अर्कालाई हर्ट गर्नलाई त्यसो भएर चाहिँ मिल्दैन नि आफ्नो पीडा आफैले बुझिन्छ अरूलाई अर्काले बुझ्दैन भने यो सँगै मनाउला नि हामी अहिले म चाहिँ गएको होइन मेरो त्यो मासु मासु खानु पाइँदैन ए आफन्तै आफ्नै मरे बेला त पाइँदैन अरे अलिक टाढाको मरे बेला त खाइन्छ अब एक दिन बार दिने होइन त्यसपछि त मासु भात खानु पाइहाल्छ नि टिका नलाए नि होइन र भने कि म अहिलेसम्म भ्रममा थिएँ
हेर बुन्नु यसपालिको दसैँ हामीले जसरी पनि मनाउनै पर्छ बुझिस् अनि यसपालि साले काका बित्न आँटिसकेका छन् त फेर नि खाना सक्छ नाति पड्केहरू मसँग एउटा दामी आइडिया छ हेर भूत अनि के का भूत तपाईँ मरेको होइन अनि कहिले मरे म झन् दसैँको उपलक्ष्यमा आउँ भेटघाट गरौँ भनेर आइरहेको छु खुसी मनाउन अनि त्यो फोन यसलाई नि कल फरवर्डिङ सिस्टम भन्छ बुझ्यो रवि यो कल फरवर्डिङ सिस्टम छ नि होइन यसमा हामीले एउटा नम्बर सेट गर्न मिल्छ बुझिस् अनि अनि सुन न तेरो घरको नम्बर फेरि हो अनि मलाई कतैबाट कल आयो भने नि होइन अनि यहाँबाट कार्ड दियो भने नि जुन नम्बर मैले सेट गराएको छु नि त्यो नम्बरमा कल जान्छ क्या त्यो मोबाइल त्यहाँ हालिदिन्छु कसको नम्बर राख्नु भएको छ हर एक फ्रेन्ड कमिना होता है तर यति साह्रो कमिना नि नहुनु नि है बिचारा घरको कति रहर गरिरहेको थियो दसैँमा तर दसैँ जुठो मनायो तर जुठो होइन रहेछ भन्ने थाहा पायो होइन र टिका पनि सक्यो क्या गाह्रो छ सो या अरू भनेर त्यस्तै हो होइन जुठो परे नपरे नि दसैँ सपिङ चाहिँ गर्दै गर्नु मेरो लागि नि गरिदिनु होइन किनभने आइएम बिङ गरिब नाउडेज सो हजुरलाई यति नै भन्दै थ्याङ्क यू गाइज फर वाचिङ माई रियाक्सन भिडियो होप हजुरलाई हो पक्कै पनि मन पऱ्यो होला र मन पऱ्यो भने यु नो वाट टु डु किनभने आई लभ यू ऑल